वेलकम ब्याक टु द भ्लग गाइज। आज थोरै हिजो एक दिन छिटो आयो, आज फेरि ढिला भयो। लगभग 6 बजी लागिसक्यो अहिले, एक कोरा सकिन लाग्यो। अब त्यसपछि टाप जिम जानु छ यहाँबाट। हिजोको पानीले चाहिँ जाडो अझै बढाइरहेछ, गर्मी ल्याउला भनेको त, तर जाडो भएर ल्याइरहेछ आज। अब दिउँसो घाम लाग्यो भने चाहिँ आउँला कि गर्मी, अहिलेको लागि चाहिँ जाडो नै छ यार। A few moments later. आज पनि वर्कआउट सकिसक्यो, वर्कआउट त जहिले सकिन्छ। आज वर्कआउट सकेर फेरि दुध लिएर अब घरतिर जानु पर्यो। एक दिन पानी पऱ्यो भने यो सबै यस्तै हुन्छ। त्यस्तो ठुलो पानी पनि पऱ्यो होइन। यहाँ अगाडि नराम्रो देख्ने हो। पानीहरू हाल्ने काम सकिसक्यो। वाइल्ड पानी हाले यो मेसिनले, राउ सफा भयो। अब त्यो पालो यो एम्पोको सफा भइसक्यो। यो पूरी तरिका से चट सबतिर। यो भयो नेभीको कोकोनट बिस्कुट होइन। यो चाहिँ मेरो बच्चा बेलादेखिको फेभरेट बिस्कुट हो क्या। अनि मान्छेले बिस्कुट खाने तरिका फरक हुन्छ नि त। कोहीले अब नर्मल खाइदिन्छ, कोही चियासँग खान्छ। मैले चाहिँ यसलाई के गर्छ भन्दाखेरि टक्क खोल्यो होइन, यसमा चाहिँ पानी हाल्यो क्या। पानी छ यसमा, यस्तो गऱ्यो, पानीमा डुबायो, 1 2 3 गऱ्यो। अरे कहना क्या चाहते हो? अहिले यो आइरहेको अडियो चाहिँ नयाँ माइकबाट हो क्या। यो नयाँ माइक युज गरिसकेँ मैले। पुरानो त त्यो रेकर्ड गर्दा गर्दै साउन्डै गइसकेछ भने त्यत्रो बोले रेकर्ड गर्यो। त्यही भएर यो मैले त्यो आज किनेको, आजै यो माइकले यस्तो 3 देखायो। ठिक भएछ, आज किनेको राम्रो भएछ। ल यही आजको जस्तै अघि मैले भने चाहिँ त्यही थिएँ। त्यो गएर माइक किनेर लिएर आएँ। अब यो युज गर्छु। यसलाई मैले एज अ त्यो ब्याकअप माइक युज गर्छु भने चाहिँ, तर त्यसको पनि खासै नगर्नु पर्ला जस्तो छ। किन भन्दा यसले धोका दिए। यसको पाठ पूजाहरू चाहिँ चाहिन सक्छ, त्यो चाहिँ म राख्छु। ल यही अब हाम्रो नयाँ माइक। यो वायर लामो छ क्या। अब यसलाई बाँध्नको लागि मैले डोरीको पनि व्यवस्था गरिसकेको छु। ठिक्क आफूलाई चाहिने जति लेन्थ मात्र राख्छु, यसलाई बाँधिदिन्छु। यसबाट साउन्ड चाहिँ दामी आउँछ क्या, आइरहेको होला है। यो नयाँ माइक टाइसन छ नि त, यसको चाहिँ कस्तो, यो ब्याट्री पनि लाग्छ क्या यसमा चाहिँ। यो ब्याट्रीहरू चाहिँ जेनरली त्यो क्यामेरामा कनेक्ट गर्दाखेरि चाहिने हो, मोबाइलको लागि चाहिँदैन भनेछ क्या। त्यही भएर अहिले टेस्ट गर्नको लागि चाहिँ ब्याट्री निकालेर टेस्ट गरिरहेको। ब्याट्री नचाहिने रहेछ भने त दामी हुन्छ नि त होइन। कस्तो आइ चेक गरौँ ल। टाइम अहिले बेलुकाको 7 बजिसक्यो। आज फ्राइडे, त्यही पनि हामी अफिसमै छौँ। किन भन्दाखेरि चाहिँ आज हाम्रो साथीले सानो एउटा ट्रिट दिन लागिरहेछ, थकाली ट्रिट। त्यसको लागि अब हामी अहिले ठ्याक्क भोक लगाएर बसिरहेको क्या। कति बजी खान जाने? एकछिनमा खान जाने। त्यही भएर एकछिन अब यो एउटा पोडकास्ट थियो, त्यो एडिट गरेर सकाएँ मैले। अब तपाईँहरूले हेरिसक्नुभयो होला, हेरेको छैन भने चाहिँ
गएर हेर्नु म डिस्क्रिप्सनमा अहिले लिङ्क हालिदिन्छु यो पोडकास्ट भन्ने क्या बेला समरी भन्ने ट्राई गरेको त्यो एकचोटि गएर हेर्नु त्यो भर्खर एडिट गरेर भ्याएको छु मैले अब एकछिन बसेर जानुपर्छ हामी आज थकाली हान्नको लागि हाम्रो स्पोन्सर सजन दादाको साथमा हाम्रो पार्टी लोकेसनमा पार्टी होइन थकाली लोकेसनमा आइसक्यो हामी सिम्बु थकाली अब पासो भाइ पनि आउँदैछ पासो भाइलाई कुदिरहेको एकछिन चाहिँ त्यो मैले किन उता देखाएर भ्लग बनाएर भन्दाखेरि यता मान्छेहरू छ कि अराउन्डमा अनि त्यही भएर फेरि उनीहरूलाई के देखाइरहनु भनेर साथीलाई पनि देखाइदिएको बरु साथी मेनु पढिरहेको छ पुरा के अर्डर गर्नुभयो साथी चिकन चिकन एकछिन आओस् न पाँच भाइ आओस् त्यसपछि अर्डर गर्नुला नि त एकछिन बस्न त दिन्छ होला नि साथीहरूले एकछिन बस्न त दिन्छ होला नि त अब एकछिन पाँच भाइ आओस् त्यसपछि हामी अर्डर गरेर कम्ती कम खाएर हिँड्नुपर्छ धेरै बस्दिनु हुँदैन कि यहाँ भिड हुन्छ नि त छक्का हाम्रो आज थकाली 1 थकाली 2 थकाली 3 सुरु गर्नु मात्र बाँकी छ Thank you very much, Sati. साथी धन्यवाद थ्याङ्क यू सो मच खाना हाम्रो थकाली सफा चट भइसक्यो अब एकछिन निन्द्रा लागिरहेछ खाएपछि जहिले यस्तै हुन्छ नि त त्यही भएर एकछिन बसौँ सुत्न त मिलेन यहाँ अब घरतिर जानुपर्छ एकछिन बसेर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो स्पोन्सर त्यही हो अब ल हस् त ल टाटा बाई बाई गाइजहरू म बाई भन्यो भने फेरि एकचोटिको लागि ब्याक हुनु पऱ्यो साथीले यहाँ हाम्रो यहाँ अर्डर गर्नु लागिरहेको छ फेरि खाने चिज एउटा त्यो अर्डर गरेको हेर्नु है क्या फिल्मी स्टाइल छ एकचोटि गर न छिटो गर न नि हातै उठाएको छ नि तिम्रो एकछिन प्रतीक्षा गर्दै गर्नु है तपाईँ देख्न सक्नुहुन्छ ल बन्द गरिसकेँ क्यामेरालाई क्यामेरा बन्द गरिसकेँ त्यही हो क्याप्चर भयो क्याप्चर